यसभन्दा अगाडिको क्लासमा हामीले सम रुलको बारेमा पढ्यौं, पावर रुलको बारेमा पढ्यौं। अब यसपछि आज हामीले सिक्नेछौं प्रोडक्ट रुल र त्योसँग रिलेटेड केही प्रब्लम्सहरु डिल गर्नेछौं। यसपछि डिफरेन्ट रुल्सहरु हामीले बुझ्दै र त्योसँग रिलेटेड प्रब्लम्सहरुलाई डिल गर्दै अगाडि बढ्छौं। सो लेट्स स्टार्ट द क्लास विथ पावर रुल त भइसक्यो, विथ प्रोडक्ट रुल। सो प्रोडक्ट रुल लाई सबैभन्दा पहिले हेरौं यसले भन्न के खोजेको छ। ओके, सपोज px is given as product of two different functions fx and gx यसरी। ओके, अब यो केसमा प्रोडक्ट रुल अनुसार हामीले के बुझ्नु पर्यो कि डेरिभेटिभ निकाल्नु छ विथ रेस्पेक्ट टु x। यसको लागि हामीले फर्मुला पाउँछौं फर्स्ट फंक्शन into derivative of second function plus second function into derivative of first function। यसैलाई हामीले भन्छौं प्रोडक्ट रुल। यसलाई हामीले अर्को तरिका यसरी पनि लेख्न सक्छौं। मानौ f into g दिइएको छ अनि यसलाई हामीले यसरी लेख्न सक्छौं fx into सिम्पली फर्स्ट फंक्शन लेखिरहेको छु f मात्र derivative of g with respect to x plus second function into derivative of first function with respect to x। अब यो फर्मुला कसरी आयो त? किन यसरी हामीले फर्स्ट इन्टु सेकेन्ड फंक्शन को डेरिभेटिभ प्लस सेकेन्ड फंक्शन इन्टु फर्स्ट फंक्शन को डेरिभेटिभ लेख्छौं? त्यसको लागि लेट्स प्रुभ इट र बुझौं यसलाई वास्तवमा किन यो फर्मुला आइराछ। Okay, suppose px is equal to fx into gx छ। अब फर्स्ट प्रिन्सिपल अनुसार हामीले f of x plus h निकाल्नु पर्ने हुन्छ यसको डेरिभेटिभ निकाल्नको लागि, हैन? यो भयो त्यसपछि now according to definition of derivative f dash x is equal to limit h tends to 0 यो भयो p of x plus h minus px divided by h। अब यसमा हामीले यिनीहरुको आफ्नो आफ्नो भ्यालुज राख्न सक्छौं। p of x plus h को ठाउँमा अब हामीले f of x plus h into g of x plus h लेख्न सक्छौं। त्यसैगरी यहाँनिर f of x into gx लेख्न सक्छौं। यो भयो h आफ्नो ठाउँमा। अब यसलाई सिम्प्लिफाई गरौँ। त्यसको लागि यो f of x plus h आफ्नो ठाउँमा छ, हैन? into g of x plus h छ। अब लेट्स डू हियर minus gx, okay, and fx plus h अनि प्लस gx f x plus h अनि लास्टमा जुन छ fx into gx लेख्न सकिन्छ? एकदम सकिन्छ, हैन? हामीले बिचमा के गरिराछौं? यो दुईवटा टर्म्सलाई प्लस र माइनस गरिराछौं। यसले के फाइदा हुन्छ? यसले हामीले पाउँछौं एउटा फर्मुलाको डेरिभेसन। जस्तै अब यो फर्स्ट दुईटामा हामीले कमन लिन सक्छौं f of x plus h। कमन लिइसकेपछि यहाँ हामीले पाउँछौं g of x plus h minus gx divided by h into कमन जुन छ यो f of x plus h यो आफ्नो ठाउँमा। ओके, अब यो दुईटामा हेर्ने, यो दुईटामा कमन छ gx, हैन? यो प्लस आफ्नो ठाउँमा। लेट्स टेक gx कमन। अब यहाँ हामीले पायौं f of x plus h minus f of x by h into common gx। एकदम क्लियर छ होला पक्कै पनि, हैन? अब यसलाई डेफिनेसन सँग कम्पेयर गर्ने हो भने अकॉर्डिंग टु डेफिनेसन अफ डेरिभेटिभ हामीले जुन पढ्या छौं यो यतिलाई हामीले के लेख्न सक्छौं त? अब यतिलाई यो h टेन्ड्स टु 0 छदै छ। यो अब के भयो? g dash x भयो।
into h tends to 0 भएको हुनाले यहाँनिर हामीले h को ठाउँमा 0 राख्छौं कति हुन्छ fx प्लस अब यो के हो यो fx को डेरिभेटिभ हो सो यहाँ हामीले लेख्छौं f dash x into gx ल फर्मुला हामीले पायौं फर्स्ट into सेकेन्ड को डेरिभेटिभ प्लस सेकेन्ड into फर्स्ट को डेरिभेटिभ so this way the formula of product rule of derivative has been derived ठीक छ तर यसलाई एकदम इजिली हामीले याद राख्न सक्छौं फर्स्ट into सेकेन्ड को डेरिभेटिभ प्लस सेकेन्ड into फर्स्ट को डेरिभेटिभ सपोज हामीले डेरिभेटिभ निकाल्नु छ x स्क्वायर प्लस छ यहाँनिर 1 अनि यहाँ छ x क्यूब माइनस 2 अब यसलाई बाइ युजिङ प्रोडक्ट रुल डेरिभेटिभ निकाल्नु छ भने एउटा मेथड के भयो हामीले मल्टिप्लाई गर्न सक्छौं ब्र्याकेट हटाउन सक्छौं किन अब सिम्प्लिफाई गर्ने लेट्स युज फर्मुला डाइरेक्ट डेरिभेटिभ अफ y with respect to x फर्स्ट यो भयो इन्टु सेकेन्ड को डेरिभेटिभ भन्नुको मतलब यो भयो x क्यूब माइनस 2 with respect to x प्लस सेकेन्ड इन्टु फर्स्ट को डेरिभेटिभ क्लियर छ कुरा एकदम क्लियर छ होला हैन हामीले सिधै हामीले जुन फर्मुला पढ्यो त्यसलाई युज गर्दैछौं यो x स्क्वायर प्लस 1 एज इट इज रहन्छ आफ्नो ठाउँमा यो x क्यूब को डेरिभेटिभ कति भयो 3x स्क्वायर हामीले पढिसकेका छौं माइनस 2 को डेरिभेटिभ 0 त्यसपछि प्लस x क्यूब माइनस 2 अनि यहाँ x स्क्वायर को डेरिभेटिभ 2x 1 को डेरिभेटिभ 0 यसलाई हामीले मल्टिप्लाई गर्छौं ब्र्याकेट हटाउँछौं त्यो आउँछ आन्सर So hope it is clear. त्यसै गरी अर्को एउटा प्रोडक्ट रुल को हेरिहालौं सपोज हामीले दिएको छ e to the power x into sin x फाइन्ड डेरिभेटिभ अब के गर्ने so let's use formula derivative of y with respect to x first into second को डेरिभेटिभ first into second को डेरिभेटिभ प्लस second into first को डेरिभेटिभ के पाइयो यो e to the power x आफ्नो ठाउँमा sin x को डेरिभेटिभ cos x प्लस sin x आफ्नो ठाउँमा e to the power x को डेरिभेटिभ e to the power x e to the power x लाई हामीले कमन लिन सक्छौं अनि हामीले पाउँछौं sin x प्लस cos x यहाँ छ cos x प्लस sin x यो भयो आन्सर त यसरी प्रोडक्ट रुल को हेल्पले हामीले डिफरेन्ट फंक्सन जस्ट लाइक as product of different terms दिएको छ as product of two terms यहाँनिर हामीले f into g युज गर्दै छौं हैन त्यसको डेरिभेटिभलाई इजिली के गर्न सकिन्छ फाइन्ड गर्न सकिन्छ अब एउटा अर्को पनि एक्जाम्पल हेरिहालौं हैन यसको रिलेटेड जस्तै सपोज y इक्वल टु यहाँ छ x क्यूब अनि यहाँ छ cos x अब डेरिभेटिभ अफ y with respect to x फर्स्ट into second को डेरिभेटिभ जस्ट फर्मुला याद राख एकदम सिम्पल छ प्लस सेकेन्ड into फर्स्ट को डेरिभेटिभ सो फाइनल आन्सर कति आयो यसको डेरिभेटिभ माइनस sin x सो हामीले लेख्छौं माइनस x क्यूब sin x ओके यो cos x एज इट इज x क्यूब को डेरिभेटिभ 3x स्क्वायर सो आन्सर भयो 3x स्क्वायर अनि यो cos x एज इट इज हामीले कमन पनि लिन सक्छौं वा लेट इट बी यो भयो आन्सर यसरी प्रोडक्ट रुल सँग रिलेटेड प्रब्लमलाई डिल गर्न सकिन्छ ओके यसपछि हामी अरु रुलहरु पढ्दै अगाडि बढ्छौं क्वोटिएन्ट रुल अब क्वोटिएन्ट रुलमा यसलाई सिम्पल तरिकाले कसरी बुझ्ने मानौ हामीलाई u र d यसरी दिएको छ मैले u र d भन्नाले अप र डाउन भनेर राखिदिएको छु ठीक छ यसरी भने यसलाई सिम्पली याद राख्न सकिन्छ डाउन इन्टु अप को डेरिभेटिभ माइनस अप इन्टु डाउन को डेरिभेटिभ बाइ डाउन स्क्वायर र यो फर्मुलालाई पनि हामीले जसरी प्रोडक्ट रुल लाई डिराइभ गरेका थियौ सेम त्यसै गरी हामीले के गर्न सक्छौं यसलाई पनि डिराइभ गर्न सक्छौं टेकिङ द हेल्प अफ फर्स्ट प्रिन्सिपल अब लेट्स सल्भ सम प्रब्लम तिर गइहालौं मानौ y इक्वल टु x बाइ x प्लस 1 छ र यसको डेरिभेटिभ निकाल्न भन्दैछ भने कसरी बनाउने स्ट्रेट यो फर्मुलामा राख्न सकिन्छ हेर
डेरिवेटिभ अफ y विथ रेस्पेक्ट टू x। यहाँ डाउन भन्नुको मतलब यो x + 1 लाई एज इट इज राख्नु छ इन्टु डेरिवेटिभ अफ अप मतलब न्युमरेटर को डेरिवेटिभ माइनस अप इन्टु डिनोमिनेटर को डेरिवेटिभ अनि त्यसपछि डिनोमिनेटर को स्क्वायर भयो। अब यसलाई सिम्प्लिफाई गर्दा जे आउँछ त्यो हुन्छ यसको आन्सर x + 1 एज इट इज अनि यसको डेरिवेटिभ 1 कुनै काम भएन। त्यसपछि x अनि x को डेरिवेटिभ 1 1 को डेरिवेटिभ 0। अब डिनोमिनेटरमा x + 1 को होल स्क्वायर x x क्यान्सल्ड 1/x + 1 होल स्क्वायर। सिम्पल छ। त यही मेथडले यसै गरी एकचोटी सबैजना यसलाई ट्राई गरौँ त √x by √x + 1 गिभ अ ट्राई वन्स। ल यसलाई बनाउनु अनि स्टेप्स चेक गर्नु बनाइसकेको छ भने नाउ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x म यतातिर डाइरेक्ट फर्मुला लगाएको छु। सिम्पल तरिकाले याद राख्नु हेर डाउन भनेर यो डिनोमिनेटरलाई सार्नु डाउन इन्टु अप को डेरिवेटिभ यसलाई हामीले यसरी नै लेखौँ अहिले माइनस अप इन्टु डाउन को डेरिवेटिभ यो भयो ठीक छ। अनि त्यसपछि डिनोमिनेटर को स्क्वायर मतलब यो डाउन को स्क्वायर √x + 1 होल स्क्वायर। अब सिम्प्लिफाई गर्दा यो √x + 1 इन्टु √x को डेरिवेटिभ हुन्छ 1/2 √x। यो याद राखिहाल्नु हैन। यो कसरी आउँछ यसलाई हामीले सिम्पली पावर रुल लगाइकन बनाउन सक्छौं। जस्तै डेरिवेटिभ अफ √x मतलब x को पावर 1/2 भयो हैन। अनि यसलाई पावर रुल अनुसार बनाउँदाखेरि यो n x टु द पावर n - 1 गर्दाखेरि हामीले के पाउँछौं 1/2 x को पावर -1/2। अनि अब ल अफ इन्डिसेस अनुसार यो यहाँ जान्छ हैन। अनि फाइनली यो कति भयो त 2√x। यो एउटा कुरा आफ्नो दिमागमा राख्नु कि √x को डेरिवेटिभ के हुँदो रहेछ 1/2 √x। सो डाइरेक्ट वी कैन राइट for our easy simplification calculation। त्यस्तै अब यहाँ यो छ +1 छ हैन। त √x को डेरिवेटिभ 1/2 √x अनि 1 को डेरिवेटिभ भयो 0 ठीक छ। अनि डिनोमिनेटरमा हामीले जे छ त्यसलाई एज इट इज लेख्छौं ओके। देन अब यसले यसलाई मल्टिप्लाई गर्छ 1/2 मात्र प्लस 1/2 √x त्यसैगरी -1/2 अनि -0 कामै छैन केही लेख्नै परेन हैन। हेर्नु ध्यान दिएर √x ले यसलाई मल्टिप्लाई गर्छ √x कट्छ अनि हामीले अब यहाँ √x + 1 होल स्क्वायर पाएका छौं। यो दुईटै भयो क्यान्सल्ड अनि द फाइनल आन्सर 1/2 √x √x + 1 होल स्क्वायर। Okay, have a look and once try another question। यस्तै टाइपको एउटा क्वेशन दिरा छु यसलाई बनाउनु छ सबैजनाले ओके। अलिकति जनरल पावर रुल टाइपको x² + a² by x² - a²। ल यो क्वेशन ट्राई गरौँ त सबैले। ल अब यसलाई हामीले कसरी बनाउने त सबैभन्दा पहिले यो y आफ्नो ठाउँमा छ √x छ ल √x नाउ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x। यसलाई डिफरेन्शिएट गर्नु मतलब यो d √x² + a² by x² - a² विथ रेस्पेक्ट टु x। यहाँ कोसेन्ट रुल अहिले डाइरेक्ट लाग्दैन किनकि यहाँ पावर टु दी पावर 1/2 छ हैन। हामीले जनरल पावर रुलमा बुझेका थियौं कि पावर बाहेक सबै डिनोमिनेटरमा आउनुपर्छ विथ रेस्पेक्ट को हिसाबले ताकि हामीले त्योसँग रिलेटेड रुल युज गर्न सक्छौं। अब यो हो टु दी पावर 1/2 भन्नाले टु दी पावर 1/2 बाहेक बाँकी के छ
यो एक्स स्क्वायर प्लस ए स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायर। अब यसलाई हामीले गर्छौं यहाँ ब्यालेन्स डी एक्स स्क्वायर प्लस ए स्क्वायर बाई एक्स स्क्वायर माइनस ए स्क्वायर अनि यहाँ छ विथ रेस्पेक्ट टु एक्स। ठीक छ, अहिले भर्खर हामीले पढ्यौं रुट अन्डर एक्स को डेरिभेटिभ 1/2 रुट अन्डर एक्स। त्यहाँ एक्स को सट्टा यो सबै छ, त सिम्पली यसको पनि डेरिभेटिभ के हुन्छ 1/2 रुट अन्डर एक्स मतलब यो सबै। यसलाई सिम्पली हामीले लेख्न सक्छौं। ठीक छ, अब इजी भयो। अब यहाँनिर यो u बाई v u बाई d जे भन f बाई g जे भने पनि हुन्छ। कोसेन टुल, कोसेन टुलमा के छ डाउनबाट हामीले सुरु गर्छौं, डाउन इन्टु अप को डेरिभेटिभ। अप को डेरिभेटिभ भन्नाले एक स्टेप लेखिहालौं एक्स स्क्वायर प्लस ए स्क्वायर विथ रेस्पेक्ट टु एक्स माइनस अप अप इन्टु डाउन को डेरिभेटिभ यसरी अप इन्टु डाउन को डेरिभेटिभ ओके बाई डाउन को स्क्वायर एक्स स्क्वायर माइनस ए स्क्वायर होल स्क्वायर भयो। अब बाँकी पोर्सन यसपछिको बाँकी पार्ट म यहाँ लेख्दैछु, यतातिर हेर्नु। यसपछि यो भयो, यो 2 यो रुट माथि पनि तल पनि हैन, यो के हुन जान्छ 1 बाई यो 2 छ रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर बाई रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर। यो यहाँ गएर के हुन्छ एक्स स्क्वायर माइनस ए स्क्वायर ओके। अब यहाँ एक्स स्क्वायर माइनस ए स्क्वायर एज इट इज 2x प्लस 0 ए स्क्वायर कांस्टेंट हो माइनस एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टु यहाँ पनि 2x प्लस 0 हैन, यहाँ माइनस 0 माइनस अनि माइनस 0 प्लस 0 माइनस 0 फरक त केही परेन। अनि यो भयो एक्स स्क्वायर माइनस ए स्क्वायर होल स्क्वायर। ठीक छ, अब ब्रैकेट हटाउनु, यो र यो सेम मिलिरहेछ, ध्यान दिने त यो रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर याद छ, त्यसको पावर 1/2 हो, यहाँ यसलाई तल तान्दिने भन्नाले अब हामीले के पाइरहेछौं 2x क्यूब माइनस 2a स्क्वायर एक्स अनि यतातिर माइनस 2x क्यूब माइनस 2a स्क्वायर एक्स ओके। ब्रैकेट हटाउनु छ बाई बाईमा यो जुन छ 2 एक्स स्क्वायर प्लस ए स्क्वायर को पावर 1/2 इन्टु एक्स स्क्वायर माइनस ए स्क्वायर को पावर माइनस 1/2 इन्टु एक्स स्क्वायर माइनस ए स्क्वायर होल स्क्वायर। सबैलाई मैले बेसमा लगे। अब यो दुईटा क्यान्सल्ड, सो आवर आन्सर माइनस 4 ए स्क्वायर एक्स बाई 2 एक्स स्क्वायर प्लस ए स्क्वायर को पावर 1/2 अनि यहाँनिर एक्स स्क्वायर माइनस ए स्क्वायर, यो दुईटै बेस सेम छ, पावर एड हुन्छ, माइनस 1/2 र 2 लाई हामीले एड गर्यौं अनि यो 2 र यो 2 क्यान्सल्ड, माइनस 2 ए स्क्वायर एक्स बाई बाई कति यो 2 कटिहाल्यो 2 2 जा गरेर हैन, अनि एक्स स्क्वायर प्लस ए स्क्वायर को पावर 1/2 एक्स स्क्वायर माइनस ए स्क्वायर अनि यहाँ 3/2 हुन्छ, 2 2 जा 4 4 माइनस 1 3/2 यो आन्सर भयो। पक्कै पनि सबैले बुझिसक्यो होला। अब यस्तै एउटा अर्को क्वेशन हामीले डिल गर्छौं। अब यस्तै एउटा क्वेशन सबैले ट्राई गर्नुस्, बी रेडी। y इक्वल टु 1 बाई यस्तै टाइपको 1 बाई रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर माइनस रूट अंडर एक्स स्क्वायर माइनस ए स्क्वायर. Once try. Now check your steps if you have solved. यहाँनिर पहिला डिनोमिनेटर मा रुट भएको हुनाले यसलाई हामीले रेशनलाइज गर्नुपर्ने हुन्छ है। हेर फेरि यो नलेख्नु, यसको मतलब यो नसोच्नु कि
यो माथि जान्छ अनि x स्क्वायर प्लस a स्क्वायर को पावर -2 हुन्छ। यहाँ बीचमा माइनस छ, यसलाई हामी डाइरेक्ट माथि लग्न पाउँदैनौँ। ओके, त्यसरी त्यो अपरेसन सही हुँदैन। ओके, अब यसलाई सबैभन्दा पहिले गर्नु छ रेशनलाइज। यसरी हामीले के गर्यौं, डिनोमिनेटर को कन्जुगेटले मल्टिप्लाई गर्नु छ। ओके, नाउ अब यो मल्टिप्लाई गर्दै जाँदा हामीले पायौं रूट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस रूट अंडर एक्स स्क्वायर माइनस ए स्क्वायर बाई ए स्क्वायर रूट हट्यो माइनस बी स्क्वायर, माइनसले गर्दा साइन चेन्ज भयो, एक्स स्क्वायर क्यान्सल। सो हामीले पायौं 1/2 a स्क्वायर इन्टु, अब यसलाई ब्रैकेटमा राख्नु। ब्रैकेटमा किन राख्ने, किनकि यो 2a स्क्वायर कन्स्ट्यान्ट हो हैन। अब कन्स्ट्यान्ट हो भने डिफरेन्शिएट गर्दा त्यसलाई एज कोएफिसिएन्ट अफ डेरिभेटिभ लेख्न सकिन्छ। त्यसैले नाउ डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x, यो 1/2a स्क्वायरलाई यतिकै बाहिर राख्न सकिन्छ। यसमा डेरिभेटिभ अफ यति प्लस यति लेख्न सकिन्छ। ठीक छ, कोएफिसिएन्ट यदि कोएफिसिएन्ट छ भने त्यसलाई डिफरेन्शिएट गर्दा एज कोएफिसिएन्टलाई एज कोएफिसिएन्ट अफ डेरिभेटिभ लेख्न सकिन्छ। यससँग रिलेटेड रुल पनि हामीले पहिले पढेकै हौं। कस्तो टाइपको याद राखौं, डेरिभेटिभ अफ के इन्टु कुनै फंक्सन छ भने हामीले के गर्न सक्छौं, के यहाँ राख्न सक्छौं, डेरिभेटिभ अफ फंक्सन विथ रेस्पेक्ट टु x, मतलब कन्स्ट्यान्टलाई हामीले बाहिर राख्न पाउँछौं। त्यसकारण यो बाहिर आयो। यसले गर्दा हाम्रो सिम्प्लिफिकेसन सिम्पल भयो, क्याल्कुलेसन इजी भयो, आई मिन टु से है। यो आफ्नो ठाउँमा। अब हेर, यसको डेरिभेटिभ फेरि प्लस छ नि, यसको डेरिभेटिभ गर्नुपर्ने भयो। यहाँ ब्रैकेट डेरिभेटिभ अफ रूट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर विथ रेस्पेक्ट टु x प्लस डेरिभेटिभ अफ एक्स स्क्वायर माइनस ए स्क्वायर विथ रेस्पेक्ट टु x। ओके, अब यसपछिको स्टेप अर्को साइडमा यहाँ हेर्ने कति आयो, दिस इज इक्वल टु 1/2a स्क्वायर। अब यहाँ डेरिभेटिभ अफ रूट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर विथ रेस्पेक्ट टु एक्स स्क्वायर प्लस ए स्क्वायर हैन, यो त मिलाउनु पर्यो। अब त्यसपछि ब्यालेन्स गर्नु पर्यो यसरी। ओके, जनरल पावर रुल को कन्सेप्ट हो यो। प्लस डेरिभेटिभ अफ यहाँ छ एक्स स्क्वायर माइनस ए स्क्वायर विथ रेस्पेक्ट टु एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टु डेरिभेटिभ अफ, यहाँनिर माइनस हुनुपर्ने प्लस भयो, अलिकति ध्यान दिइहाल्नु है। यहाँनिर यो प्लस होइन माइनस, बुझिन्छ होला, इक्वल टु 1/2a स्क्वायर। र भर्खर हामीले रुटको बारेमा पढ्यौं, रूट अंडर एक्स विथ रेस्पेक्ट टु एक्स 1/2 रूट एक्स। यहाँ डाइरेक्ट हामीले लेख्छौं 1/2 रूट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टु, अब यो एक्स स्क्वायर को डेरिभेटिभ 2x, ए स्क्वायर को डेरिभेटिभ 0 लेख्नु परेन। 1/ अब यहाँ त्यस्तै गरी 2 रूट अंडर एक्स स्क्वायर माइनस ए स्क्वायर इन्टु 2x। ओके, 2 कट्छ, क्यान्सल, 2 क्यान्सल, 2 क्यान्सल, देन 1/2a स्क्वायर हामीले यहाँ पायौं x बाई रूट अंडर एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस 1/x बाई, नट 1/, x बाई एक्स स्क्वायर माइनस ए स्क्वायर, यो भयो आन्सर। एलसीएम लिए पनि हुन्छ, यहाँ माइनस छ, एलसीएम किन लिने, बस यो आन्सर। ओके, यसलाई एकदम राम्ररी हेरौँ। अब यहीसँग रिलेटेड केही अरु क्वेशनहरु यस्तै टाइपको बनाउनु। एउटा क्वेशन छ, लेट्स सल्भ इट। e to the power x by sin x, ल यसलाई बनाउनु छ, गिभ अ ट्राई।
Okay, now this one derivative of y with respect to x. सीधे क्वेश्चन टू लगाउन सकिन्छ डाउन into up को derivative minus up यसलाई e to the power x into derivative of sin x by down को square. Okay, बस क्वेश्चन टू लगाउँदैछौँ हामी यो sin x e to the power x को डेरिभेटिभ e to the power x हामीले पढिसक्यौं माइनस e to the power x आफ्नो ठाउँमा sin x को डेरिभेटिभ cos x. Okay, and this is now sin square x. We can take e to the power x common अनि हामीले पाउँछौं sin x minus cos x by sin square x. Very simple. Okay, अब हामीले कोसेन्ट रुल, पावर रुल, प्रोडक्ट रुल, जनरल पावर रुल जे जति पढेका छौं त्योसँग रिलेटेड डिफरेंट मिक्स्ड क्वेशन्सहरुलाई डिल गर्दै अगाडि बढ्छौं. ल y इक्वल टु एउटा क्वेशन ट्राई गर्नु छ सबजनाले यसलाई ट्राई गर्नु. x क्यूब minus 2x into sin 3x. Give a try. Okay, now check your steps. Derivative of y with respect to x. Product rule लगाउनु छ. Product rule एकदम simple छ. First into second को derivative. Derivative of sin 3x and plus second into first को derivative. X cube minus 2x with respect to x. भयो. अब यो भयो x cube minus 2x जस्ताको त्यस्तै अनि डेरिभेटिभ अफ sin 3x. यो कोएफिसिएन्ट छ भने कोएफिसिएन्ट अगाडि आउँछ, sin को डेरिभेटिभ cos हामीले पढिसकेका छौं. त्यसकारण यति यो sin 3x यतिकै अनि यहाँ अब x cube को डेरिभेटिभ 3x square, 2x को डेरिभेटिभ 2. So this is our answer. मिलाएर लेखिदेऊ 3x cube minus 2x अनि यो भयो cos 3x प्लस जहिले पनि यो जुन छ नि एक्सप्रेसनहरुलाई ट्रिग्नोमेट्रिक रेशियोज को अगाडि राख्ने, पछाडी राख्दै एंगल जस्तो देखिन्छ है. अब यो भयो 3x square minus 2 into sin 3x. This is our answer. Hope you have understood. यतिकै छोड्ने, ब्रैकेट हटाउनु जरुरी छैन. अब नेक्स्ट क्वेशन y equal to, so let's be ready for this question. sin tan अनि फेरि रूट अंडर sin x. यसको मतलब कि यो sin को एंगल यो दुईटा हो पुरै अनि tan को एंगल यो पुरै अनि sin को एंगल x. ठीक छ, sin अफ यो हो अनि tan अफ यो हो sin अफ यो. यसरी ल सबैजना ट्राई गर्नु, यसलाई एकदम विचार पुर्याएर. Check your steps. Now derivative of y with respect to x. अब यहाँ हामीले के विचार पुर्याउनु छ, sin को एंगल हो यो पुरै, tan को एंगल हो sin यो रूट अंडर सहित यो पुरै, sin को चाहिँ एंगल x. ओके, यसरी छ. अब बनाउने कसरी, यहाँ हामीले विथ रेस्पेक्ट टु मिलाउने कुरामा एकदम विचार पुर्याउनु पर्छ. ओके, sin को एंगल यो ब्रैकेट में छ जति पुरै हो. सो डिफरेंशिएट पनि विथ रेस्पेक्ट टु त्यो पुरै हुन्छ यसरी tan अनि रूट अंडर sin x यसरी. ओके, इन्टु फेरि डेरिभेटिभ अफ tan छ रूट अंडर sin x. यो tan को एंगल भयो यो यति. सो tan को जुन एंगल हो त्यसैको रेस्पेक्ट मा त्यो डिफरेंशिएट हुन्छ पनि. अब इन्टु डेरिभेटिभ अफ रूट अंडर sin x विथ रेस्पेक्ट टु, अब यो रूट छ यहाँ त्यसकारण यहाँ sin x चाहियो किनकि पावर मा छ हैन. अब डेरिभेटिभ अफ sin x
with respect to x. यो स्टेपलाई राम्ररी हेर्नु। हामीले फर्स्ट फेजमा एंगल मिलायो, पावर भएको भए पहिला पावर मिलाउनु पर्थ्यो। साइन को एंगल यो पुरै हो विथ रेस्पेक्ट टु पुरै एंगल, फेरि यो ब्यालेन्स भयो, tan को एंगल यो पुरै हो विथ रेस्पेक्ट टु पुरै, इन्टु डेरिभेटिभ अफ रूट अंडर sin x, मतलब sin x को पावर 1/2 भयो। सो पावर बाहेक बाँकी तल चाहियो अनि पावर रुल युज हुन्छ। फेरि यसलाई ब्यालेन्स गर्ने, sin x यो x छ, x ठ्याक्कै मतलब सब कट छ, dx बाँकी रहन्छ। यसरी पहिला हामीले मिलाउनु पर्छ। ओके, सबैको बेस मिलाउँदै जानुपर्छ। बेस भन्नाले विथ रेस्पेक्ट टु मिलाउँदै अगाडि बढ्नुपर्छ। साइन को बारेमा पढेका छौं, साइन को डेरिभेटिभ cos, सो यसको आन्सर भयो cos, अनि जुन एंगल छ त्यो एंगललाई हामीले एज इट इज कपी गर्नु छ। ओके, यो कुरालाई राम्ररी बुझ्नु। जस्तै हामीले पढेका छौं नि, डेरिभेटिभ अफ sin x with respect to x is equal to cos x, मतलब के मिल्नु पर्छ त? यो हेर, साइन को एंगल यो र यो तीनटा सेम हुन्छ। यो कुरालाई विचारमा पुर्याउने अगाडि बढ्ने। जुन जति एंगल छ विथ रेस्पेक्ट टु त्यति हामीले डिफरेन्शिएट गर्दै ब्यालेन्स गर्दै अगाडि बढ्नु छ। यसको पार्ट सक्यो। इन्टु tan को डेरिभेटिभ सेक स्क्वायर, सो यो हुन्छ सेक स्क्वायर, अनि यो एंगल हो, फेरि रुट हट्दैन नि यहाँनिर, यो एंगल को स्क्वायर हैन, यो एंगल यो जस्तो जस्ट लाइक दिस इज x, d tan x को डेरिभेटिभ सेक स्क्वायर x, सो सेक स्क्वायर अनि यो एंगल यतिकै रह्यो। अनि यहाँ यो के हो, sin x को डेरिभेटिभ, तर यहाँ के छ 1 यो पावरमा छ, ध्यान दिने। जसरी रुट अंडर x को डेरिभेटिभ हामीले पढ्यौं 1/2 रुट अंडर x हुन्छ, त्यस्तै गरी रुट अंडर sin x विथ रेस्पेक्ट टु sin x के भयो 1/2 रुट अंडर sin x भयो, इन्टु अब sin x को डेरिभेटिभ फाइनली cos x। यो हाम्रो आन्सर। यसमा कुनै सिम्प्लिफिकेसन हुँदैन। फेरि यो नसोच्नु कि यो र यो क्यान्सल हुन्छ, किनकि यो सेक स्क्वायर को एंगल हो, यो cos को यो पुरै एंगल हो, अनि यो चाहिँ आफ्नो ठाउँमा छ। दिस इज आवर आन्सर। ओके, यसलाई राम्ररी बुझ्नु। यही बेसिसमा सबैभन्दा पहिले एउटा क्वेशन ट्राई गर्नु। रेडी सेडी गो। y इक्वल टु, सबैजनाले एकदम राम्ररी ट्राई गर्नु छ। एउटा क्वेशन दिइराछु छु, cosec टु दी पावर n px स्क्वायर माइनस q बाई r, यसलाई डिफरेन्शिएट गर्नु। गिभ अ ट्राई। ल अब यसलाई पनि बनाइहालौं हैन। डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x, डेरिभेटिभ अफ cosec टु दी पावर n। पावर भन्ने बित्तिकै पावर रुललाई कसरी हामीले बिर्सन सक्छौं हैन, विथ रेस्पेक्ट टु x छँदैछ। अब हेर, डेरिभेटिभ अफ cosec टु दी पावर n px स्क्वायर माइनस q बाई r, यो एंगल हो, with respect to cosec px square minus q by r into derivative of cosec px square minus q by r, okay, with respect to, अब एंगल मिलाइहालौं सेम, किनकि यहाँ x स्क्वायर पनि छ, q पनि छ, r पनि छ, त्यो विथ रेस्पेक्ट टु एंगल। अब यसलाई हामीले यहाँ लेख्यौं यसरी, px square minus q by r with respect to x। अब यसमा पावर रुल n cosec टु दी पावर n minus 1, पावर घट्छ एकले, अनि यो जुन एंगल छ आफ्नो ठाउँमा, इन्टु अनि cosec को डेरिभेटिभ हामीले पढेका छौं माइनस cosec इन्टु cot, सो माइनस cosec एंगल जे छ त्यो इन्टु cot एंगल जे छ त्यो इन्टु, अब यहाँ हेर्ने यो 1/r छ नि, 1/r ले दुईटालाई मल्टिप्लाई गरिरहेछ, त्यसकारण यो पहिला यसरी ब्र्याकेटमा, ओके, यो पुरै इन्टु यो ब्र्याकेट दिनुको मतलब हो यो एंगल को मल्टिपल जस्तो नलागोस् हैन, त्यसकारण
अब यो 1/r आफ्नो ठाउँमा अनि अब px स्क्वायर को डेरिभेटिभ 2px अनि q को डेरिभेटिभ 0 क्लियर छ कुरा अब जे आउँछ त्यो लास्टमा आन्सर हुन्छ माइनस अगाडि राख्न सक्छौं दिस इज आवर आन्सर भेरी सिम्पल हैन एकदम स्ट्रेट छ खास यसमा केही पनि छैन अब यस्तै अरु क्वेशन्सहरु हामी फेरि सल्भ गर्छौं अर्को क्लासमा है नाउ लेट्स कन्टिन्यू अब एउटा नयाँ कुरा बुझौं हामी त्यो हो चेन रुल अब यसमा के हुन्छ मानौ y in terms of यस्तो किसिमको छ y in terms of u दिएको छ g अब g भन्दा पनि x also in terms of u दिएको छ यसरी अलग अलग अनि भन्छ फाइन्ड dy by dx अब dy by dx निकाल्न भन्छ भने यो केसमा हामीले के गर्छौं dy by dx equal to derivative of y with respect to u अनि derivative of x with respect to u गरिकन प्रब्लमलाई सल्भ गर्छौं हैन यो एउटा चेन रुलको एक्जाम्पल हो त्यस्तै गरी वास्तवमा चेन रुल चाहिँ यसरी लेख्नु पर्ने हो जस्तै dy by अब यहाँ with respect to x अब y in terms of के दिएको छ मानौ यहाँनिर in terms of u अनि फेरि u in terms of t दिएको छ मानौ फेरि t in terms of x दिएको छ भने यसरी हामीले के गर्न सक्छौं फाइनली dy by dx डिटरमाइन गर्न सक्छौं यो हो मेन चेन रुल ओके यहाँ चेन मिलाउँदै अगाडि बढ्नुपर्छ यो पनि एउटा पार्टिकुलर एक्जाम्पल भयो यदि कुनै फंक्सन यसरी दिएको छ भने हामीले dy by dx निकाल्दाखेरि यो कन्सेप्ट युज गर्छौं okay let's solve one problem suppose we are given y equal to 3u square plus 5u minus 7 and u is given in terms of x square plus 5 now अब dy by dx निकाल्न भन्छ भने पहिला हेर्नु y के को टर्म्समा दिएको छ u को टर्म्समा त्यसैले पहिला हामीले फाइन्ड गर्छौं डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु u यसरी डेरिभेटिभ अफ y भनेपछि यो भयो 3u स्क्वायर प्लस 5u minus 7 with respect to u ओके कति भयो with respect to u भनेपछि यहाँ बीचमा प्लस माइनस सम रुल लगाउनु छ 3u स्क्वायर को डेरिभेटिभ 6u 5u को डेरिभेटिभ 5 त्यसै गरी अब हामीले के गर्छौं u को डेरिभेटिभ विथ रेस्पेक्ट टु x निकाल्छौं किनकि u इज गिवन इन टर्म्स अफ x अब यो भयो x स्क्वायर प्लस 5 with respect to x अब x स्क्वायर को डेरिभेटिभ 2x अनि 5 को डेरिभेटिभ 0 now derivative of y with respect to x is equal to dy by du into du by dx okay भ्यालु राख्नु छ 6u plus 5 यसको भ्यालु राख्यौं into 2x अब u को भ्यालु त हामीलाई थाहा छ नि यो x square plus 5 यसलाई यहाँ राख्ने हो भने हामीले पाउँछौं 2x into 6 अनि u को भ्यालु x square plus 5 अनि यो plus 5 the final answer 2x 6x square plus 6 into 5 30 plus 5 35 यो भयो हाम्रो आन्सर बुझ्यो होला यो हो चेन रुलको एउटा एक्जाम्पल यसलाई एकदम राम्ररी बुझिहाल्नु र एउटा क्वेशन बनाउनु यहाँ छ सपोज y इक्वल टु यसरी 3at by 1 plus 3q त्यसैगरी y इक्वल टु दिइराछ यो त भयो x यसलाई x लेखौं क्वेशनमा x छ x इक्वल टु यति अनि त्यसपछि y इक्वल टु 3at स्क्वायर बाइ 1 प्लस t क्यूब यो भयो यसको हेल्पले हामीले dy by dx फाइन्ड गर्न सक्छौं
ओके, गिभ अ ट्राई वन्स। म्याथ गर्नु स्टेप x इन टर्म्स अफ t छ। पहिला हामीले फाइन्ड गर्छौं डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु t। यहाँ कोसेन्ट रुल लाग्छ हैन, u बाइ v को फर्ममा छ। कोसेन्ट रुल इजिली युज गर्न सक्छौं यसरी। पहिला डाउन इन्टु अप को डेरिभेटिभ। अप को डेरिभेटिभ भन्नुको मतलब डेरिभेटिभ अफ 3at with respect to t minus up into down को डेरिभेटिभ, ठीक छ, with respect to t अनि by down को स्क्वायर 1 plus t क्यूब अनि यसको स्क्वायर। अब यो भयो 1 plus t क्यूब into 3at यसको डेरिभेटिभ 3a कांस्टेंट हो अनि t को डेरिभेटिभ 1, सो यो भयो 3a माइनस 3at आफ्नो ठाउँमा 1 को डेरिभेटिभ 0 अनि t क्यूब को डेरिभेटिभ 3t स्क्वायर, ठीक छ। अनि डिनोमिनेटर में 1 plus t क्यूब होल स्क्वायर एज इट इज। अब ब्रैकेट हटाउने हो भने यहाँ आउँछ 3a into 1 plus 3a t क्यूब minus 9a t क्यूब by यो भयो 1 plus t क्यूब होल स्क्वायर अनि यो हो 3a minus 6a t क्यूब हैन प्लस 3a t क्यूब minus 9a t क्यूब minus 6 भयो by 1 plus t क्यूब होल स्क्वायर। अनि हामीले कमन पाउँछौं 3a 1 minus 3 to the 6 t क्यूब by 1 plus t क्यूब होल स्क्वायर। अगेन अब dy by dt चाहियो, त्यही फर्मुला युज गर्छौं फेरि हैन। यहाँनिर के छ, यो 3a t स्क्वायर छ y को लागि। अब डाउन इन्टु अप को डेरिभेटिभ त्यही काम गर्नु छ 1 plus t क्यूब अनि अप को डेरिभेटिभ भन्नु मतलब यसको डेरिभेटिभ 3at स्क्वायर को 3 to the 6a 6at माइनस यो 3at स्क्वायर अप इन्टु डाउन को डेरिभेटिभ 3t स्क्वायर हुन्छ। अब डाउन को स्क्वायर कोसेन्ट रुल युज हुँदैछ, खास यसमा के त्यति सोच्नुपर्ने कुरा छँदै छैन हैन। यो 3at भयो प्लस 6a 3 हैन 6at भयो 3at into 1 अनि यो 6at को पावर 4 minus 3 3 is 9a को पावर 4 by 1 plus t क्यूब होल स्क्वायर। यो हुन्छ 6at minus 3at को पावर 4 by 1 plus t क्यूब होल स्क्वायर। अब यसमा कमन हामीले लिन सक्छौं 3at अनि 3 to the 6 2 बाँकी 3 to the 6 minus t क्यूब किनकि एउटा कमन आयो by 1 plus t क्यूब होल स्क्वायर। अब मेन क्वेशन के हो dy by dx, सो यसलाई हामीले dy by dt by dx by dt लेख्न सक्छौं। अब यो 3at 2 minus t क्यूब divided by 1 plus t क्यूब होल स्क्वायर by यहाँ छ 3a 1 minus 2 t क्यूब by 1 plus t क्यूब होल स्क्वायर। यसमा क्यान्सल भयो यो पार्ट 3a 3a, सो हामीले फाइनली आन्सर पायौं t
2 minus t cube by 1 minus 2t cube. This is our answer. Have a look, check your steps. अब यो y र z छ, यसको हेल्पले हामीले dy by dx निकाल्नु छ। तो पहिला के गर्छौं, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु z, किनकि डेरिभेटिभ अफ यो y इज गिवन इन टर्म्स अफ z हैन, z जुन छ यो z को पावर 1/2 भयो प्लस z को पावर -1/2 भयो विथ रेस्पेक्ट टु z, अनि यो हुन्छ 1/2 x को पावर 1/2 minus 1/2 x को पावर n-1 गर्दा 3/2 आउँछ हैन। यो लि डाइरेक्ट बनाइरहेछु, बुझिराख्नु। यसमा हामीले जब पावर रुल युज गर्छौं, यहाँ आउँछ n z अनि n-1, यो जुन हो -3/2 डिनोमिनेटरमा राखेर यो z लेख्नु पर्ने, x लेखेको छु फेरि z है, z, अन्डरस्ट्यान्ड इट, ठीक छ। अनि यो आफ्नो ठाउँमा छँदैछ, त्यसलाई हामीले एलसीएम पनि लिन सक्छौं। अहिले यतिकै राखौं, पछि यो के हो, यो हो 1/2 यसलाई म अलि राम्ररी लेखिदिरहेको छु है। यो 1/2 z को पावर 1/2 minus 1/2 z को पावर 3/2, यो हो dy by dz को भ्यालु। ओके, z को ठाउँमा यो राख्नु पर्ने हुन्छ, पछि अहिले नै राखे पनि केही फरक पर्दैन है। अब त्यस्तै गरी dz विथ रेस्पेक्ट टु x, डेरिभेटिभ अफ x को पावर -1 प्लस x विथ रेस्पेक्ट टु x, यो भयो -1/x² प्लस 1, ठीक छ। यसलाई 1 minus 1/x², यहाँ म यसरी लेखिरहेको छु भयो। यो x को पावर -1 माइनस अगाडि आउँछ, पावर 1 ले घट्छ, सो फाइनली हामीले यो पाउँछौं। अब मेन क्वेशन के हो, मेन हो dy by dx। so dy by dx को लागि हामीले के गर्छौं, dy by dz छँदैछ into dz by dx। so let's put the value, यो हो 1/2 कमन को रूपमा, अनि 1/z को पावर 1/2 minus 1/z को पावर 3/2 into 1 minus 1/x²। okay, let's put the values of this। कसरी राख्ने, एकचोटि ट्राई गरौँ त सबैजना। अब एलसीएम लिइरहेको छु म यहाँनिर, एलसीएम लिँदाखेरि यो आउँछ कति, 2 आफ्नो ठाउँमा, z को पावर 3/2 आउँछ, अनि त्यसपछि यहाँ z -1 into this is x² -1 by x²। okay, let's put the value of z, x plus 1/x राख्नुस् है। so here we get x plus 1/x minus 1, and here we get 2 x plus 1/x to the power 3/2। okay, अनि यो भयो x² -1 आफ्नो ठाउँमा, यो भयो x²। अब यसलाई जस्ट सिम्प्लिफाई गर्नु छ, अरु केही छैन। सिम्प्लिफाई गर्दाखेरि हामीले के पाउँछौं, यहाँदेखि म बनाउँदैछु, यो भयो x² plus 1 minus x by, ओके, एलसीएम लिए यहाँनिर by, अनि यो 2x मा जान्छ, अनि यो x² plus 1 by x को पावर 3/2 into x² -1 by x²। ओके, जस्ट सिम्प्लिफिकेसन हो, अरु केही छैन यहाँनिर। अब यो x² plus 1 minus x and यो x² minus 1
त्यसपछि यो के हुन्छ 2x into x square plus 1 को power 3/2 into यो x square र यो x मिलेर यहाँ x क्यूब हुन्छ अनि यहाँ जुन छ डिनोमिनेटरमा x को पावर 3/2 छ नि यो हुन्छ यहाँ x को पावर -3/2 अब यो र यो मिलाउने यो र यो मिलाएपछि हामीले पाउँछौं x स्क्वायर -1 यो हुन्छ x स्क्वायर प्लस 1 माइनस x अनि यो 2x यो सेम बेस पावर एड गर्नुको मतलब 3 minus 3/2 3 to the 6 minus 3 3/2 so here we get 3/2 अनि यो x स्क्वायर प्लस 1 को पावर 3/2 यो भयो हाम्रो आन्सर बस सिम्पली हामीले यसरी बनाउन सक्छौं चेक इट Okay, now if you have solved, check your steps. यसको चाहिँ कसरी बनाउने यो अब यहाँ थीटा थीटा छ यहाँ पनि हामीले के गर्छौं dy with respect to थीटा पहिला फाइन्ड गर्छौं डेरिभेटिभ अफ a cos square theta with respect to theta यहाँ a कोएफिशिएन्ट छ cos square theta को यहाँ बाहिर राख्न सक्छौं अनि डेरिभेटिभ अफ यो भयो cos square theta सबैभन्दा पहिले पावर रुल युज हुन्छ यहाँनिर with respect to cos theta into derivative of cos theta with respect to theta अनि अब यसको आन्सर कति a आफ्नो ठाउँमा यो cos square theta with respect to cos theta 2 cos theta अनि यसको डेरिभेटिभ माइनस sin theta अनि यसलाई हामीले -2a sin theta cos theta लेख्न सक्छौं नाउ त्यस्तै गरी डेरिभेटिभ अफ x with respect to theta डेरिभेटिभ अफ x with respect to theta सेम यही मेथडले बनाउँदै जाँदा हामीले पाउँछौं पहिला डेरिभेटिभ यो b बाहिर आउँछ डेरिभेटिभ अफ sin square theta with respect to sin theta into sin theta with respect to theta यो भयो b आफ्नो ठाउँमा यो 2 sin theta and sin theta को डेरिभेटिभ cos theta यो भयो 2b sin theta into cos theta now our main question dy by dx अब यसलाई हामीले के गर्छौं dy by d theta by dx by d theta ठीक छ बुझिराख्नु राम्ररी त्यसपछि dy by d theta भनेपछि -2a यो भयो sin theta cos theta by यहाँ भयो 2b sin theta cos theta cancelled सबै -a by b answer okay very simple have a look take your steps अनि त्यसपछि solve one more question अब एकचोटी एउटा क्वेशन ट्राई गर्नु सबैजनाले ओके दिरा छ यहाँ x equal to tan t अनि y equal to sin t into cos t यो दिएको छ अब हामीले dy by dx फाइन्ड गर्नु छ ट्राई